हेलो एभ्रीवन, वेलकम ब्याक टु माई च्यानल। सो आजको मेरो न्यू ब्लगमा तपाईँलाई स्वागत छ। यदि तपाईँहरू नयाँ हुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। के कस्तो लाग्छ भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस्, मन पर्न लाइक सेयर कमेन्ट गरिदिनुहोस्। यहाँ चाहिँ अहिले जन सन्धान आउने सङ्ख्या उस्तै छ, पहिले जस्तै घटेको छैन अझै धेरै। स्कुलबाट आएको कुन स्कुलदेखि छ? ल्याबोरेटरीमा हामी ल्याबोरेटरीमा हामी सामुदायिक विद्यालय हो हजुर। त्यसको प्रिन्सिपलमा बिरुवा पनि ल्याउनु भएको छ क्या? हामीले बिरुवा चाहिँ ल्याएको छैन हजुर। बिहान मेयर साहबसित कुरा भइरहेको थियो हजुर। अब यहाँ विद्यार्थीहरूको स्थलगत भ्रमण केही पऱ्यो भने श्रमदान पनि गर्नुपर्छ। यहाँ आज ढलाइको काम हजुर होइन, बिटी ओसार्ने ओर्ने हजुर, मसाला मुस्ने काम हुन्छ, त्यहाँ प्र्याक्टिकल्ली पनि भइरहेको छ हजुर। यो चाहिँ 9-12 नानीहरू छन्, ए ठुल्ठुलो रहेछ नि, उनीहरूको लागि चाहिँ यो अहिलेको नयाँ पाठ्यक्रमले, हुन त पुरानोमा पनि थियो, त्यो पाठ्यक्रमले चाहिँ क्षेत्र भ्रमण भन्ने पनि राखेको छ होइन। विभिन्न प्र्याक्टिकल वर्कहरू गर्ने भएको हुनाले हामीले कहिले मठ मन्दिर लान्थ्यौँ भने मठ मन्दिरको पाटो त छँदै छ, यो चाहिँ अब नगर प्रमुखले चाहिँ आयोजना गरेको एउटा माटो छुनुपर्छ भन्ने सन्देश दिनलाई पनि, त्यो दिनलाई पनि, र उनीहरूको यो एक पन्थ पशुपतिको यात्रा सिद्राको व्यापार भन्ने जस्तै, यसमा के भयो भने विद्यार्थीहरूको सिकाइ पनि भयो हजुर। अर्को कुरा, उनीहरूको प्रयोगत्मक कार्यको लागि एउटा फिल्ड पनि तयार भयो। हुन्छ सर, ल धन्यवाद सर आइदिनु भयो होइन। श्रम गरेर जानुहोस्, बुझेर जानुहोस्, विद्यार्थीलाई बुझाउनुहोस्। तपाईँलाई पनि धन्यवाद। ब्यानर मजाले तन्काउ नानी, बाटो साँगुरो भएछ नि त। ओ, ल्याबोरेटरी माध्यमिक विद्यालय, ल आउनुहोस् न। यहाँ चाहिँ ल्याबोरेटरी विद्यालय धरानबाट चाहिँ आउनु भएको छ क्रम गर्नको लागि। ल दर्रो काम गर्नुपर्छ आज। यहाँ चाहिँ अझै पनि धेरै हुनुहुन्छ पारिजुली। यहाँ चाहिँ खोला अब अहिले ठुलै नै छ, जुत्ताहरू खोल्नुपर्छ, अलिकति छोरी मान्छेहरूलाई चाहिँ गाह्रै छ, अझै पनि गाह्रो गाह्रो गरेको गाह्रो।
ยี่สิบนั่นคือเกี่ยวกับอะไรไบเบิลครับไบเบิลเอเลจิกเกี่ยวชอร์เน่กอลเน่การ์มกันใช่ไหมคอมแพคซ์นกันเลยทาร์การ์มอ๋อจีคอมแพคซ माइक त चाहिँ छ अब काम पनि भइराछ साथै विद्यार्थी भाइबहिनीहरु विद्यार्थी भान्जा भान्जीहरु सबैलाई हाम्रो यो श्रमदान भइराखेको स्थल हाम्रो काम भइराखेको स्थलमा स्वागत गर्न चाहन्छु। हामीले यहाँनिर हेर्दाखेरि चाहिँ सानो काम जस्तो होइन तर यसको महत्त्व मजाले बुझ्ने हो भने एउटा ठुलो काम हो, एउटा ऐतिहासिक काम पनि हो र यो काम चाहिँ हामीले श्रमदान गरेर गरिरहेका हामी यहाँनिर यो ट्याङ्की निर्माण गर्ने काम बाहेक अरू सबै हामीले स्वस्फूर्त यो ट्याङ्की पनि युकेका दाजुभाइ दिदीबहिनीहरूले हामीले यहाँ गरेको दुःख देखेर हामी बनाइदिन्छौँ त एउटा ट्याङ्की भनेर उहाँहरूले स्पोन्सर गरेर अहिले काम भइरहेको छ र यो ट्याङ्की निर्माण बाहेकको अरू सबै काम हामीले हातले गरेका हो। घरहरूदेखि तिनीहरू सबै त्यहाँनिर त्यहीँ त्यहीँबाट चाहिँ हामीले इनार बनाएर तानेको पानी छ। अहिले धरान 8 वर्ष तपाईँहरूको धरान 8 यतिखेर पानी आएको है छैन, किन आएन भन्दाखेरि तल हाम्रो बिग्रियो, बनाइराखेको छ, आज बनाइसक्यो भन्दै थियो फेरि के छ अवस्था होइन, भरे भोलितिर पानी सायद आउला उधोको, अब उधोको पानी अवरुद्ध हुँदाखेरि चाहिँ हामीले यता सतहको पानीमा डिपेन्ड हुनुपर्छ है र यहाँनिर जम्मा 3 खोला छ, यतापट्टि बडा बक्स सर्दु यो बिचबाट भेटर जाँदाखेरि आँपकासी भन्छ नि त्यसलाई भन्छ खर्दु, यो भनेको निशाने यो 3 खोलाबाट हामीले मुहान लिएको छौँ। त्यहाँ पर त्यो अघि हामी उभिएको परतिर त्यो ठुल्ठुलो पाइप देख्नुभयो नि त्यहाँबाट पानी लिएको छौँ र 4 ठाउँ 4 पाइपमा 3 ठाउँबाट पानी हामीले लिएको छौँ। त्यो पानी यो ट्याङ्कीमा जमाएर पछि तपाईँको ऊ त्यो तल ठुलो पाइप देख्दै हुन्छ नि त्यहाँबाट पानी आउँछ। तर यो ट्याङ्की बन्नलाई हामीलाई अझै अब 2.5 महिना लाग्छ, त्यसले गर्दाखेरि अहिले टेम्पोररीले हामीले त्यो ठ्याक्कै त्यहाँ जोडेर अहिले अब 10-15 दिन लाग्छ, 10-15 दिन पछाडि यो पानी हामी लाइनमा सप्लाई लाइनमा पठाउँछ र त्यो ठुलो 10 इन्चको पाइपबाट हाम्रो सहरमा पानी आउनु आँटिसकेको छ, जानकी चोकतिर हामीले लिएको छ र यो सबै कुरा हामीले हातले गरे हो है, क्रेन पनि लगाइएन, डोजर लगाइएन है, भिर भिरमा पुरै जङ्गलमा त्यो पाइपहरू तानेर कठोर परिश्रम गर्ने हाम्रा युवा साथीहरू पनि हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई म सलाम गर्न चाहन्छु र आज यो ठाउँमा के भइराखेको छ त भनेर अवलोकन गर्नका लागि तपाईँहरू एउटा प्र्याक्टिकल क्लास जस्तोमा आउनुभएको छ र तपाईँहरूको सम्पूर्ण विद्यालय परिवारलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु है। यो हामीले एउटा नयाँ काम गरिरहेको छ नेपालमा बिना ठेक्कापट्टाको पाखुराको दममा हामीले धेरै काम गरेका छौँ। पप्पा खोलातिर तपाईँहरू आउनु भ्याउनु भयो कि भए, त्यहाँ त झन् भिर भिरमा है,
यहाँ पनि भिरैमा छ उता परतिर जाँदा हेर्नुहुन्छ यहाँ पनि तलकै भिरैमा छ त्यस्तो भिर भिरमा हामीले चाहिँ नि झुन्नी नै के गर्दै काम गरेर हामीले खाने पानीको जोगाउँछौँ र यो एउटा अनुपम खालको प्रयोगलाई हेर्नका लागि साथै त्यो प्रयोग त्यो चाहिँ नि एउटा श्रमको चाहिँ नि उसमा चाहिँ तपाईँहरू आफू पनि केही कुरा सघाउँ हेरौँ भनेर आउनुभयो त्यसको लागि हामी सबैजनाले अब देशको विकासमा योगदान गर्नुपर्छ भन्छु म होइन विद्यार्थीले कागजमा लेखेको कुरा पढेर मात्रै हुँदैन माटो छुनुपर्छ कि हेर्नु नगर प्रमुख अरे यस्तो लुगा लाएर हिँडे भनेर फेरि विरोधीले गीत गाउनु गाउँला गाओस् गाउँछ गाओस् धन्यवाद है हामी के गर्दैछौँ भन्ने कुरा चाहिँ होइन महत्त्वपूर्ण के भन्छ भन्ने कुरा ठुलो कुरो होइन तपाईँहरूले वृक्ष रोप्नुपर्छ है माटो छुनुपर्छ देशको माटो छुनुपर्छ नेपाली होइन र माटै छुँदैन भन् धुलो लाग्छ कि हिलो लाग्छ कि भन्यो नि त अनि चामल मात्रै कति अर्बको किनेर खाइन्छ दाल किनेर खाइन्छ आलु प्याज किनेर खाइन्छ है त्यो पनि भारतबाट त्यो जुन एउटा चाहिँ नि उसको चाहिँ अन्त्य गर्दै अब हामीले जाँगर चलाउनुपर्छ भन्ने एउटा सन्देश पनि हाम्रो यो श्रम अभियानले दिइराखेको छ धेरै कुराहरू भन्न त मन लागेको छ तर धेर नभनौँ काम गरौँ होइन किनभने देश बिग्रेको अहिले धेरै भाषण गरेर पनि हो त्यसले गर्दाखेरि अब ठिकै मात्रै बोल्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ यति भन्न चाहन्छु र सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु सम्पूर्ण नानीहरूलाई गुरुवर्गलाई सबैजनालाई शिक्षक शिक्षिका सबै सबै जति आबद्ध भएर आउनुभयो यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु श्री ल्याबोरेटोरी माध्यमिक विद्यालय धरान 804 मार्गलाई मुरीमुरी धन्यवाद छ ताली बजाएर यहाँहरूलाई स्वागत छ अब हामी के गर्छौँ भन्दाखेरि मसिना नानीहरू लाइनमा नबस्नु अलिअलि यसो गरौँ त भन्ने खालको त्यसो भए चाहिँ यहाँ तलबाट मसिनो ढुङ्गाहरू हामी लाइन बसेर पास गर्छौँ आधी घन्टा एक घन्टा कति अनि त्यो है पास गर्छौँ तल खोलामा बस्ने मान्छेले चाहिँ ठुलो ढुङ्गा चाहिँ सानो ल सानो सानो पास गर्छौँ केही छिन रमाइलो है यहाँ सम्पूर्णलाई फेरि पनि नमस्ते फोटो त खिच्नुपर्छ अब पछाडि अभिभावकहरूको तर्फबाट मेयर सरलाई हार्दिक बधाई र शुभकामना र यस्ता कामहरू तपाईँले गर्दै जानुभयो भने धरानी जनताहरू र धर्मका बौद्धिक व्यक्तिहरू यहाँको साथमा रहेको स्वागत गर्दै मेरा प्यारा भाइ बहिनीहरूलाई अनुशासित भएर अब एक दुई घन्टा हामी श्रमदान गरेर पुनः त्यही तरिकाले हामी आफ्नो घर प्रस्तुत गर्नेछौँ धन्यवाद यहाँ चाहिँ खोलादेखि ए1 ब्लगर ब्लगर आनन्द भयो नि होइन यहाँ चाहिँ श्रमदान भइरहेछ यहाँ चाहिँ खोलादेखि चाहिँ ढुङ्गा चाहिँ एक अर्काले स्टुडेन्टहरूले चाहिँ हाते हात ल्याउँदै हुन्छ म तपाईँहरूलाई त्यो पनि देखाउनेछु यहाँ पानीमा चाहिँ तर्नलाई गाह्रो छ यहाँ चाहिँ लाइब्रेटरी स्कुलदेखि चाहिँ उहाँहरूले स्टुडेन्टहरू आउनुभएको छ 9-12 हजुर उहाँ सर हुनुहुन्छ अघि सरसँग कुरा पनि भइसकेको छ हाम्रो यहाँदेखि चाहिँ उहाँहरूले चाहिँ ढुङ्गा चाहिँ एउटा हाते हालो मालो गर्दै ढुङ्गालाई चाहिँ यसरी हावा खानुभयो होला उतापट्टि हावा आउँछ नि त यसरी चाहिँ उहाँहरूले हाते हातमा चाहिँ ढुङ्गा चाहिँ माथि पुऱ्याउने पुऱ्याउँदै गर्नुहुन्छ दुई लाइन बनाउँदा हुने रहेछ यसरी चाहिँ यहाँ चाहिँ हाते हात गरेर चाहिँ सर दुई लाइन बनाउनु पर्छ जस्तो छ निकाल्नु लाउनु
पानीमा मजा छ क्या उता पानी तान्नेमा पानी पानीमा नि केटाहरूलाई अलिक बलियो हुन्छ नि त यहाँ चाहिँ अझै पनि बिरुवाहरू ल्याउने क्रम जारी छ यहाँ चाहिँ अझै पनि मेवाको बिरुवाहरू लिएर आइराख्नु भएको छ मेवाको बिरुवाहरू लिएर आउनु भएको रहेछ कहाँदेखि आउनुभयो दिदीहरू दिदी छुट्टीको दिन हामी मोबाइल मात्रै हेर्नु होइन ल ल हुन्छ राम्रो हजुर आउनै पर्छ शनिबार चाहिँ नवजात शिशुहरू यिनीहरू 5 वर्ष मुनिको बालबालिकाहरू उनीहरूको मात्रै कति सेवा गर्ने भनेर आज त हुन्छ हुन्छ ल खुसी लाग्यो दिदी हस् त यहाँ बहिनीहरू चाहिँ नाच्दै एकदम मिहिनेत गरिराख्नु भएको छ यहाँ सरहरूले पनि हात हातमा बोकेर एक्लैको साथी हुनुहुन्छ सन्सिपका दिदीहरू आन्टीहरू कुनै आउनु भएको छ उहाँहरूले पनि ढुङ्गाहरू चाहिँ यसरी ओसार्दै हुनुहुन्छ एक अर्काले हातेमालो गरेर चाहिँ आज छुट्टीको दिन उहाँहरू मेरो घरको सम्पर्क चाहिँ यो एउटा अभियानमा चाहिँ धरानमा चाहिँ पानी पुर्याउनु पर्छ भन्ने अभियानमा चाहिँ उहाँहरू सक्रिय भएर जुटिराख्नु भएको छ मेयर साहबमा आउँदै हुनुहुन्छ त यहाँ चाहिँ खोलादेखि ढुङ्गा झिक्ने काम भइरहेको छ होइन एकदम विद्यार्थीहरू सबै पानीभित्र बसेर चाहिँ खोलाबाट चाहिँ ढुङ्गा हातेमालो गरेर चाहिँ यहाँदेखि निकाल्दै निकाल्दै यहाँको ढुङ्गा चाहिँ माथि ट्याङ्कीसम्म पुग्छ र ट्याङ्कीमा चाहिँ त्यही ढुङ्गालाई चाहिँ गिफ्टी बनाएर चाहिँ ढलानमा काम लाग्छ अथेन्टिक मान्छे म यो छुट्टी भयो बहिनी ल बाई बाई ल यहाँ बहिनीहरूको स्कुलको चाहिँ लाइब्रेटरी माध्यमिक विद्यालयको चाहिँ अब सकियो ड्युटी सकियो बहिनी छुट्टी भयो अब यस्तो भयो यो
बच्चाहरूले एक घन्टा कन्टिन्यू यस्तो घाममा पनि गरे मेयर साहबले आफैले ल सर नानीहरूलाई गाह्रो होला रोकाइदिनु नै भन्नुभएको उहाँकै वचन अनुसार अब फर्किनुहुँदै आउँदै पनि अब जानुपर्ने भएको हुनाले अब हामी अब लाग्छौँ यहाँ विद्यालयको शिक्षकहरू विद्यार्थीहरू चाहिँ सबै फर्किसक्नु भएको छ. आजलाई मेरो भिडियो के कस्तो लाग्छ मन पऱ्यो भने लाइक गरिदिनुहोस् सेयर गरिदिनुहोस् अझै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला. अब नेक्स्ट भ्लगमा भेटौँ. बाई बाई.